आज यहाँ आउने मेरो उद्देश्य के छ भने कान्तिपुर मिडियाका अध्यक्ष कैलाश रोहिया जो जनकपुरकै बासी हुनुहुन्छ, जनकपुरकै बोनाफाइड सिटिजन हुनुहुन्छ, नेपाली नागरिक र तपाईँ सबैलाई थाहा छ मेरो घरको सामनेमा आम्ने सामने धेरै घरको सामने हुन्छ नि त्यस्तै छ घर उहाँलाई प्रतिशोधपूर्ण तरिकाले सरकारले गिरफ्तार गरेको छ, अनावश्यक दुःख दिएको छ र उहाँ जनकपुरमै उहाँलाई ल्याइएको छ र उहाँ अहिले प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। म प्रमुख रूपमा आज उहाँलाई नै भेट्न एसपी अफिसमा अहिले यहाँबाट सोझै जान्छु र उहाँलाई भेट्न र उहाँप्रति एकबद्धता प्रकट गर्न म आफ्नो तर्फबाट नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र हामी सबै जनकपुर जिल्लावासीको तर्फबाट एकबद्धता प्रकट गर्न र हामी बताउनको लागि सबैलाई उहाँलाई पनि र सबैलाई कि हामी कैलाश सिरोहियाको साथमा छौँ, कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा छौँ। यो प्रतिशोधपूर्ण गिरफ्तारी हो, सरकारले रिहाई गर्नुपर्दछ। यस्तै यस्तो त होइन दुईवटा नागरिकता बद त्यो केसमा बदल नै भइसकेको, अहिले गृहमन्त्रीजी हुनुहुन्छ उहाँलाई गिरफ्तार पनि गरिएन, बदर गर्दै हिँड्दै गरियो। अब कैलाश सुरैयालाई अनावश्यक रूपमा गिरफ्तारी गरिएको छ, उहाँमाथि जुन आरोपहरू लगाइएको छ त्यो आरोपहरू पनि त्यो निराधार हुन्, त्रुटिपूर्ण हुन् र साँच्चैकै भन्नुहुन्छ भनेदेखि नागरिकताको बारेमा सरकारले अहिलेदेखि होइन यो पञ्चायती व्यवस्थादेखि अहिलेसम्म संविधानमा र कानुनमा पटक पटक तपाईँको संशोधन भएको छ, निर्माण भएको छ, अरू त्यसको त्यो कानुनी त्रुटिको कारणले गर्दाखेरि र व्यवस्थापकीय त्रुटिको कारणले गर्दाखेरि ती रेकर्डहरू फरक फरक देखिएको छ, त्यो कृत्य हुँदै हुँदैन, महाअपराधी हुँदै हुँदैन र यो सबैको सरकारको विषय हो। नेपालमा नागरिकताको सम्बन्धमा जस जसले आवाज उठाउनु भएको छ त्यो सबैको सरकारको विषय हो, त्यसै कारणले म आज विशेष रूपमा उहाँसँगै भेट्न आएको छु र फर्किन्छु र तपाईँहरू सबैलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपाली कङ्ग्रेस पार्टीले पनि हिजो बैठक गरेर निर्णय गरेको छ, भोलि शुक्रबार काठमाडौँमा प्रदर्शन गर्नेछ यसको विरुद्धमा। रवि लामे छानेको जुन यो सहकारी सम्बन्धी आरोप छ त्यसको बारेमा छानबिन समिति बनाउनु पऱ्यो भनेर हामीले माग गर्दै आइरहेका छौँ। अब सरकारले आफैले न्यायाधीश भएर प्रधानमन्त्री आइजी सबैले निर्दोष निर्दोष घोषणा गरिदिइरहनु भएको छ, त्यसको लागि पनि र उहाँको बारेमा कान्तिपुरले समाचार प्रकाशित गर्दै आइरहेको कारणले गर्दाखेरि बदलाको भावनाले उहाँले गिरफ्तार गरिएको छ, त्यसको विरुद्धमा हामी यहाँ पनि छौँ। अहिले काङ्ग्रेस नै सबभन्दा बढी मुखर भएर विरोध गर्दैछ, संसदमा जबसम्म छानबिन समितिको कुरा हुँदैन तबसम्म संसदको अरू कामहरू अगाडि बढ्दैन भनेर यो काङ्ग्रेस चुप लागेर बसेको भन्नुहुन्छ, यसलाई हाम्रो सङ्घर्ष जारी रहन्छ। यस्तै रहिरह्यो भनेदेखि हामीले हिजो नेपाली काङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक भयो, त्यसमा निर्णय भएको छ हामी यस्ता कुराको विरुद्धमा सरकार तानाशाहीतिर अधिनायकवादतिर र राज्यलाई कब्जा गर्नेतिर जुन उन्मुख भइरहेको छ त्यसको विरुद्धमा हामी शान्तिपूर्ण सङ्घर्षलाई अगाडि बढाउनेछौँ। हामी चाहन्छौँ गरौँ नपरोस्, बेलैमा सरकारलाई बुद्धि आओस्, सचेत होस् भनेर चाहन्छौँ। तर त्यो आएन भने हामीले राणाको शासनको विरुद्धमा सङ्घर्ष भएको छ, राजाको दिन पुस्तकको सङ्घर्ष भएको छ, नेपाली काङ्ग्रेस र नेपालका जनता जस्तो सुकै वर्चस्ववादी तानाशाही अधिनायकवादी शक्तिहरूसँग लड्दा तयार छ, इतिहासले सिद्ध गरेको त्यो सरकारको काम हो, हाउस चलाउँछ कि चलाउँदैन सरकारको काम हो, हाम्रो माग अहिलेसम्म जे छ त्यो जारी रहन्छ।